समस्या केन्द्रित बहसहरू गर्छौँ। आज यो हलमा उपस्थित हुनुभएको सबैजनालाई नेपालको ऊर्जा क्षेत्रका समस्या के हुन् भनेर सोधियो भनेदेखि सायद सबैजनाले फटाफट भनिदिनुहुन्छ होला, किनभने हामीलाई समस्या चाहिँ प्रायः सबैजनालाई जानकारी हुन्छ र समाधान के हो त, हामीले गर्नुपर्ने के हो त, समाधान केन्द्रित बहसहरू चाहिँ अत्यन्तै कम्ती हुन्छ। त्यसैले आजको यो मेरो सत्रमा चाहिँ मैले एकदमै सटिकमा, मसँग प्रश्नहरू छन्, ती प्रश्नहरूको सटिकमा समस्या थाहा छ, सबैजनालाई थाहा छ, पृष्ठभूमि पहिले थाहा भइसकेको परिवेशमा चाहिँ सटिकमा समाधानहरू के हुन सक्छन् भन्ने विज्ञहरूबाट अलिकति कुरा निकाल्ने मैले प्रयत्न गर्नेछु। सरकारी झन्झट कतिको अप्ठ्यारो छ होइन, यहाँ सबैजनाले कम्प्लेन गरिरहनु भएको छ। अब यहाँ आफै त्यो ठाउँमा बसिरहँदाखेरि कति चाहिँ त्यहाँ जटिलता थियो भन्ने पनि यहाँका अनुभवहरू पनि होलान्। अब यो अहिले नेपालमा चाहिँ नेपालको संविधानले ऊर्जा सम्बन्धी अधिकार तिनै तहलाई दिएको अवस्था छ र तिनै तहको कुरा गर्दै गर्दाखेरि स्थानीय तह जुन चाहिँ जनताको घर दैलोमा जोडिएको सरकार भनेर हामी चिन्छौँ र बढी चाहिँ जनताको दैनिकीसँग जोडिएको सरकारको रूपमा परिचित छ, ऊ चाहिँ पावरफुल पनि छ। तर यो संविधानले दिए तापनि हामीले छलफल गर्नुपर्ने एउटा विषय के बनेको छ भनेदेखि यो उच्च प्राविधिक जनशक्ति आवश्यक पर्ने ऊर्जा क्षेत्र स्थानीय तहमा अधिकार दिएको छ संविधानले। कतै स्थानीय तहले त्यसमा झन् अहिले जुन प्रकारको व्यतिथिको चर्चा गरेका छौँ, झन् व्यतिथि पो आउने हो कि यो कसरी व्यवस्थापन गर्न सकिएला, यहाँले कसरी हेर्नु भएको छ। र अर्को चाहिँ यहाँले मलाई भनिदिनु पर्ने कुरा चाहिँ यो सरकारी झन्झटहरू छ नि, अघि यहाँ सत्रमा बस्नुभएको सबैजना महानुभावहरूले पनि भनेर जानुभयो, एउटा कोठाबाट अर्को कोठा, मन्त्रालयबाट विभाग, कता कता दौडिँदै हाम्रो चाहिँ समय बित्छ भन्ने। कसरी हेर्नु भएको छ, कसरी छोटो गर्न सकिएला? समस्या एकातिर छ, अब समाधान के होला? हस्, धन्यवाद मान्यज्यू। पहिलो कुरो त हाम्रो संविधानले के भन्छ भन्ने विचार गर्नु पर्यो। संविधानले 3 तहमा दिएको छ, जस्तै सङ्घीय सरकारलाई अनुसूची 5 को एकल अधिकारमा जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड भनेको छ। संविधान आएको यतिका भइसक्यो, हामीले के बनायौँ त होइन। अब बहुआयामिक उपयोग भन्ने बित्तिकै अघि आएका धेरै कुरा आइसके। अघिल्लो प्यानलिस्टले, प्रश्नकर्ताले, विज्ञहरूले भनिसक्नु भएको छ कहाँ सम्भावना छ भन्ने पहिला त बनाउनु पर्यो। हाम्रो प्रब्लम कहाँनिर आयो भने संहिता आइसकेपछि फेडरल मिनिस्ट्रीहरू, डिपार्टमेन्टहरूको, प्राइभेट इन्टरप्राइजेसहरूको भूमिका परिवर्तन भएको तर रूपान्तरण भयो। त्यो चाहिँ उही पहिलाकै जस्तै इम्प्लिमेन्टेसन फोकस र त्यसैलाई होल्ड गर्ने हिसाबमा गएको कारणले समग्रता बिग्रिएको छ। दोस्रो, केन्द्रीय स्तरका ठुला विद्युत सिँचाइ र अन्य आयोजन त परियो। सायद यो ठुला भनेर केन्द्रले, सरकारले गर्ने अथवा प्राइभेट सेक्टरले गर्ने भनेर डिफाइन गरिदिएको भए क्लियर हुन्थ्यो होला। धेरै कुरो क्लियर भएको छैन, पहिलाकै यथावत छ। अनि अन्तर्राष्ट्रिय व्यापार, आणविक ऊर्जा, वातावरण व्यवस्थापन, वातावरण अनुकूलन भनेर सङ्घीय सरकारको एकल अधिकारमा छ। अनुसूची 6 मा प्रदेश सरकारको एकल अधिकारमा प्रदेश स्तरको विद्युत सिँचाइ र अघि माथि आएको ठुला योजना, प्रदेश स्तरको योजना भने के डिफरेन्स हो? त्यो सङ्घीय सरकारले भन्नु पर्यो अथवा जोइन्टली भन्नु पर्यो। त्यो वर्गीकरणै भएको छैन, एडहक हिसाबले गइराखेको छ, त चलिआएको छ। त्यस्तै अब साझा सङ्घ र प्रदेशको साझामा के छ भने प्रदेश सीमा नदी भनेको छ, त्यो डिफाइन गरिदिनु पर्यो। अनि जलमार्ग, वातावरण संरक्षणको कुराहरू दुईटाको साझामा छ। त्यस्तै थानिएको एकलमा साना जलविद्युत आयोजना, खानेपानी, वैकल्पिक ऊर्जा भनेको छ। अब यहाँनिर हजुरको प्रश्नसँग रिलेटेड पनि छ, साना जलविद्युत भनेपछि कति? जस्तो वैकल्पिक ऊर्जा एकल अधिकारमा छ फेरि स्थानीय सरकार। त्यो हुँदा ठुला योजना, सीमा नदीको कुरा, साना योजना भन्ने डिफाइन गरिसकेपछि अनि के गर्नु पर्यो भने जनशक्ति विकासको कुरा गर्नु पर्यो। जनशक्ति योजना हुनु पर्यो। अब हाम्रो जनशक्ति योजनै छैन। कोलमो प्लान पछि त हामीसँग छैन अहिले होइन। कुनै बेला अब समय छैन, कुनै बेला चाहिँ अब यो एलओआई दिने सिलसिलामा जनशक्ति योजना दिनुपर्छ भनेर मैले नै फाइल उठाएको थिएँ। फाइल बाहिर मन्त्रीगण निक्लेन, मलाई नै मन्त्रालयबाट सारी। त्यस कारण यो कुरा चाहिँ पोलिटिकल माइन्डसेटको कुरा पनि छ। अनबन्डलिङको कुरा आएको छ, पहिले त माइन्डसेट अनबन्डल्ड हुनु पर्यो। हाम्रो चाहिँ त्यहाँनिर ठुलो प्रब्लम छ, किनभने मैले अनबन्डलिङको काम गरेको हुनाले पनि मैले अनुभव गरिरहेको छु। त्यस्तै अब तिनै तहको साझामा चाहिँ विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, वातावरण, पर्यावरण र प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी भनेको छ। अब यो भन्ने बित्तिकै कुरा के आयो? अब यो साझा अधिकार एकल अधिकारलाई फेसिलिटेसन गर्न ल्याएको हो कि त्यसलाई फेरि रिसेन्ट्रलाइज गर्न ल्याएको भन्ने कुरो पोलिटिसियनहरूले बुझ्नु पर्यो, क्लियर गर्नु पर्यो, मान्यज्यूहरूले भन्नु पर्यो, पोलिटिकल लिडरहरूले भन्नु पर्यो के हो त मान्छे। ब्युरोक्रेसीले होल्ड गरिरहेको हुनसक्छ, किन भन्दा हाम्रा मान्यज्यूहरू, पोलिटिसियनहरू के चाहनुहुन्छ भने
अधिकार निक्षेपण गर्ने कर्मचारी भन्दा हजुरले राख्नुपर्छ, हजुरले कहाँ दिनुहुन्छ, हजुरले त के गर्ने भोलि भन्ने मान्छेलाई रुचाउनुहुन्छ। त्यस अर्थमा यो कुराहरू क्लियर भइसकेपछि स्थानीय तहको जनशक्तिको व्यवस्थापन गर्ने कुरा त फङ्सन फन्ड र फङ्सनहरू तिनवटा कुरा मैले जहिले पनि 3F भन्ने गरेको छु, लेख्ने गरेको छु। त्यो सँगै जानुपर्ने, त्यो ग्याप कहाँ छ त्यसलाई परिपूर्ति गर्नुपर्ने कुराहरू हो। त्यस कारण चाहिँ त्यो एउटा पालिकाको सम्भावनाको आधारमा उनीहरूले गर्न सक्ने साना जलविद्युत योजनाहरू डिफाइन गरिदिनु पर्यो। वैकल्पिक ऊर्जाको एकल अधिकार छ, त्यो पनि सीमाको कुरा हुनसक्छ। गर्न सक्ने गर्ने, नसके अरूले सहयोग गर्ने मेकानिजम राखिदिनु पर्यो जसको क्यापासिटी छ। फेरि 753लाई हामीले एउटै डालोमा हालेर बनाएको छ। त्यस कारण त्यो क्यापासिटीलाई कसरी बढाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र यो स्थानीय तहको जनशक्ति विकास योजना लिएर आउने, त्यहाँनिर पब्लिक प्राइभेट पार्टनरसिप लोकल लेभलको भनेर 63 सालमै पोलिसी बनाएको थियो। त्यो ग्यापलाई प्राइभेट सेक्टर यत्रो हुनुहुन्छ, अघि पनि वैकल्पिक ऊर्जाको आयो, गाउँ गाउँमा जानुभएको छ, अनि कोलाबोरेसन गर्न सकिन्छ, सहकारी गर्न सकिन्छ। त्यस कारण चाहिँ त्यो पाटोलाई सँगसँगै फङ्सन फन्ड र फङ्सन नदीलाई सँगसँगै हेर्नुपर्ने चाहिँ सिद्धान्त पनि हो। व्यवहारमा त्यो नभएको हुनाले काम नभएको अवस्था चाहिँ छ। सायद यो प्रश्नको यति नै होला भन्ने लाग्छ। अहिले हजुरले भन्नुभयो अनुसार अहिले तत्काल चाहिँ त्यो सबै कुरा व्यवस्थापन नभइकन सरकारले त्यो डिफाइन नगरिकन स्थानीय तहलाई अहिले चाहिँ दिनु हुँदैन भन्न खोज्नु भएको कि कसरी जोड्न चाहनुहुन्छ? होइन, अब अहिले त यो तदर्थ हिसाबले गरिरहेछ। स्थानीय तहको क्यापासिटी उनीहरूले बढ्दा पनि गरिरहेको हुनसक्छ, त्यो इन्भेन्ट्री नभइकन त्यो चाहिँ भन्न सकिन्छ। तर गर्नको लागि त उनीहरूले स्थानीय तहले गर्ने कुरा चाहिँ उसको दिगो हुन्छ कि हुँदैन, व्यवस्थापन क्यापासिटी हुन्छ कि हुँदैन, चेन्ज भएको लिडरसिपले त्यसलाई ओन गर्छ कि गर्दैन भन्ने कतिपय कुराहरू आउन सक्छन्। तर कम्युनिटी ओन भयो भने, कम्युनिटीले ओनरसिप गर्ने कुराहरूलाई हामीले चाहिँ बढी चाहिँ विस्तार गर्न सक्यौँ भने कम्युनिटीले म्यानेज गर्न सक्ने कुराहरूमा चाहिँ हामी जानुपर्ने हुन्छ र कोलाबोरेसन कम्युनिटी र लोकल गभर्मेन्टको गर्नुपर्छ जस्तो लाग्छ। मैले हजुरलाई 2टा प्रश्न गरेको थिएँ। अर्को प्रश्न चाहिँ यो मन्त्रालय विभाग पटक पटक फाइल घुमाइरहनु पर्ने जुन समस्या छ, हजुर त्यहाँ बसेर पनि आउनुभयो, यो समस्यालाई कसरी समाधान गर्ने? एकदम मैले भने, मलाई सायद श्रीरामजीले 3टा कुरा भन्नुभएको थियो। एउटा संविधानको कुरा मैले भने, दोस्रो नीति, र हजुरको प्रश्न म यसमा जोड्छु। पहिला नीतिमा मैले अघि नै भने माइन्डसेट चाहिँ अनबन्डल गर्ने कुरा प्रिरिक्विजिट हो। हाम्रा पोलिसी कस्ता हुन्छन् भने यो कुनै बेला कुनै पोलिसी एक्टिभ हुन्छ, कुनै बेला कुनै पोलिसी। त्यस कारण चाहिँ पोलिसी बनाउने कुरामा चाहिँ एउटा सेक्टरलाई अर्कोले कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री के हुन्छ भन्ने कुरा हामी खोज्दैन। आफ्नो सेक्टरल कम्पार्टमेन्टल माइन्डसेट चाहिँ हरेक मन्त्रालयको भएको हुनाले ओभरअल हेरिदिने मेकानिजम छैन। अब यो पोलिटिकल ट्रान्सफर्मेसनको कुरा गर्दा, शासकीय सुधारको कुरा गर्दा समग्रतामा हेरिदिने निकाय नै छैन। सामान्य प्रशासन सेवाको चाहिँ मात्रै चाहिँ हेर्ने सामान्य प्रशासन मन्त्रालय छ, सुरक्षाको कुरा, प्राविधिक कुराहरू हेरिदिने अरू विभिन्न निकायमा छरिएर बसेको छ। कन्सोलिडेटेड हिसाबले के चाहिन्छ भने मापदण्ड बनाउने नभएको हुनाले अब विभिन्न निकायमा जाने कुरा चाहिँ कहाँनिर सुरु हुन्छ पोलिसीमा भने पहिला त एक्टिभिटी डिटेलिङ गर्नु पर्यो। अहिले हामीले ऊर्जा सेक्टरको पोलिसी बनाउँदैछौँ। अब जग्गा प्राप्त होइन, राइट अफ वे क्लियर होला, त्यसपछि चाहिँ रुख काट्ने कुराहरू होला, रुख रोप्ने कुराहरू होला, होइन। इआइएले भनेको, आइएले भनेको योजना कार्यान्वयन कसैले गर्दैन। वातावरणको कुरा अघि भन्नुहुन्छ कि जस्तो लागेको थियो उहाँले, अर्निकोजीले, इआइए आइएमा राखेको कार्ययोजना हुन्छ, त्यो मोनिटरिङै हुँदैन। त्यो सोद्धाखेरि पनि आएन, कुनै बेला वातावरण सचिव हुँदा मागेको कसैले पनि दिएन। त्यस कारण त्यो पाटोको कुराहरू पनि छ। र त्यो जब एक्टिभिटी डिटेलिङ हुन्छ र हु डज वाट क्लियर हुन्छ र त्यस टाइम फ्रेमसहित गयो भने अनि त्यसलाई चाहिँ सजिलो गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ छरिएर रहेको सेक्टरलाई हामीले कन्सोलिडेट कसरी गर्ने भन्ने एउटा पाटो छ। अब अर्को चाहिँ के हो भने त्यो कुरालाई पोलिटिकल्ली क्लियर गरिदिनु पर्यो। पोलिटिकल्ली के भने एउटा मन्त्रालयले अर्को मन्त्रालयले कति सपोर्ट गर्छ भन्नुभन्दा आफ्नो क्षेत्राधिकार हेर्ने मान्छे कसैले हुँदैन भन्यो भने पनि त्यो जोखिमको कुरा पनि छ त्यहाँनिर। त्यसलाई चाहिँ आफ्नो क्षेत्रमा राख्ने कुरा हो। त्यसैले यो गभर्नेन्स म्याटर्स भन्ने गर्छु म। गभर्नेन्स राम्रो भइदियो भने एउटाले अर्कालाई सपोर्ट गर्ने हो। त्यो विभिन्न ठाउँमा जानुपर्ने हाम्रो डिजाइन डेफिसिट पनि छ। डिजाइन गर्ने बेलामा एकै ठाउँबाट गर्न सक्ने गरी किन सकिन्न? मैले अजरबैजानमा हेरेको थिएँ, सङ्घीय सरकारको काम चाहिँ पालिकामा एउटा कम्प्युटर राखिदिया हुँदो रहेछ, त्यहाँबाट सफ्टवेयरमा लिङ्केज गरिदियो, त्यहाँ निर्णय गर्न नसक्ने माथि पठाइदिन्छ, निर्णय गरेर पठाइदिन्छ। तर हाम्रो चाहिँ के भयो भने हाम्रो प्रविधिले पनि सपोर्ट कम गर्ने अब बिस्तारै सुरु भएको छ। अब अर्को चाहिँ के भने निकायगत छरिएर रहेको अवस्था छ। अझ भन्ने हो भने मन्त्रालय बनाउँदाखेरि सर्भिस डेलिभरी गर्ने गरी बनाइन्छ कि सत्ता भागवण्डालाई बनाइन्थ्यो भन्ने थियो नि 25 आउनुभन्दा
त्यस अर्थमा पनि हाम्रो चाहिँ विभिन्न ठाउँमा छरिएर रहेको कारणले गर्दाखेरि र एकाउन्टेबिलिटी विक भएको कारणले विभिन्न ठाउँमा जानुपर्ने, एउटाले अर्कालाई अल्झाउने, एउटाले अर्कालाई सहजीकरण गरेको कुरा नआउने पनि छ। सबै मान्छेले अल्झाएको मात्रै छैन, हेर्दा ब्ल्याङ्केट एप्रोचमा चाहिँ हेरिन्छ। त्यस कारण चाहिँ त्यो कुरालाई हामीले कसरी हेर्नु पऱ्यो भने कार्यविधि सरलीकरण गरिदिनु पऱ्यो, एकाउन्टेबिलिटी फिक्स गरिदिनु पऱ्यो र सम्भव भएसम्म एकै ठाउँबाट हुने गरी वान स्टप सप, सिङ्गल स्टप, इन्टिग्रेटेड सर्भिस जे भन्छौँ त्यो मोडालिटीमा चेन्ज गरिदिनु पर्ने। त्यो गरिदियो भने धेरै कुरा आउँछ। अब बाँकी कुरा त त्यहीभित्र मन्त्रालयमा बस्ने मान्छेको मात्रै दोष होइन, प्राइभेट सेक्टरका पनि कमी कमजोरी होलान्, प्रतिस्पर्धाभित्रका इनइफिसियन्सी र होइन हिडन एजेन्डाहरू होला न, त्यतातिर हामी नजाउँ। यहाँ कोही एउटा सिङ्गल मात्रै मान्छेले काम नगरेर, सिङ्गल संस्थाले मात्रै काम नगरेर यो मुलुकमा यस्तो अवस्था भएको चाहिँ होइन भन्ने चाहिँ मेरो आफ्नो अनुभवले बताउँछ। धन्यवाद सर। म अब तारानाथ सापकोटा सरसँग जान चाहन्छु। अब यो ऊर्जा क्षेत्रका असाध्यै दुःखका चाङहरू छन् भन्ने हामी सुन्छौँ। अघि यहीँ फोरमबाट पनि तपाईँहरू हामीहरू सबैजनाले सुनेकै हौ। अब यो निर्माण सामग्री र उपकरणको चाहिँ सहज व्यवस्थापनको लागि हुन सक्ला, यहाँले के देख्नु भएको छ यसको बारेमा बताइदिनु होला। धन्यवाद माननीयज्यू, प्रश्नको लागि धन्यवाद। अब जलविद्युत क्षेत्रको जलविद्युत उत्पादनको सन्दर्भमा के समस्या छन् र तिनलाई चाहिँ हाम्रो यो ऊर्जा नीतिले अथवा हाम्रो चाहिने ऊर्जा ऐनले कसरी यसलाई व्यवस्थापन गर्न सकिएला भन्ने प्रश्न हो। अब समस्याहरू यसभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। बेसिकल्ली कुनै पनि जलविद्युत आयोजना बनाउँदाखेरि त्यसको समस्या चाहिँ कन्स्ट्रक्सनको बेलाको समस्या मैले बढी फोकस गर्छु। समस्या त धेरै पहिलादेखि अब मन्त्रालय चाहिँ 6वटा मन्त्रालय 23वटा विभाग, अघि 7वटा मन्त्रालय 23वटा विभागमा जानुपर्छ भन्ने कुरा आयो। यहाँ सचिव पूर्व सचिवज्यूले नि भनिसक्नुभयो। अनि त्यसो भए हुनाले यसमा म जान चाहन्न। निर्माणको समयमा के छ भन्दाखेरि पहिलो कुरा त हामीले जलविद्युत आयोजनालाई लाइसेन्स दिने बेलामै त्यो अध्ययन गर्नको लागि दिएको लाइसेन्स भएको ठाउँमा पनि काम गर्न नपाउने अवस्था छ। विशेष गरी चाहिँ यो कन्जर्भेसन, अघि एकजना मित्रले भन्नुभयो कन्जर्भेसन एरियामा जलविद्युत बनाउनै दिनुहुन्न भन्नुभयो। त्यो नीतिको कुरा हो। दिनुहुन्न भने किटान गरेर भन्नु पर्यो, त्यहाँ बनाउन दिनुहुन्न। त्यसो भएपछि त्यसमा कसैले लाइसेन्सको लागि निवेदन पनि हाल्दैन र उसले दुःख पनि पाउँदैन, खर्च पनि गर्दैन। हामी आफैले गरेको ठाउँमा पनि एक ठाउँमा चाहिँ कन्जर्भेसन भएको हुनाले त्यहाँ हामीले लगानी गरिसकेपछि त्यो ठाउँमा हामीले काम गर्न पाएनौँ, त्यो अवस्था छ। पछि लास्टमा चाहिँ हामीले सुरुङ निर्माण गर्नुपर्ने थियो, परीक्षण सुरुङ, त्यो पनि खन्न पाइँदैन, परीक्षणै गर्न पाइँदैन, यहाँ चाहिँ सुरुङै खन्न पाइँदैन भनेर परीक्षण सुरुङ बनाउने काम चाहिँ स्थगन गर्नु पर्यो। र हाम्रो चाहिँ नि नियोक्ताले यो काम नगर्नु, अब हामीले यो डिस्कोपिङ गऱ्यौँ भनेर पत्र पठाउनु भयो। उहाँले हार खानुभयो, जबकि त्यसमा लगानी सरकारकै थियो, सरकारी कम्पनी थियो। त्यसो भएको हुनाले सरकारले समेत गर्न नसक्ने ठाउँमा अरू निजी क्षेत्र गएर गर्न निकै कठिन हुन्छ। अब बाँकी रह्यो कुरो त्यो बाहेक अन्यत्र पनि के छ भने हामीले नीतिगत तहमै धेरै स्पष्ट पार्नुपर्ने कुरा, जग्गा सम्बन्धी निजी क्षेत्रले जग्गा लिनलाई जग्गाको अधिक मूल्याङ्कन हुने र त्यो चाहिँ सिडिओ साहबले चाहिँ नि त्यो जुन समिति बनाएर पनि त्यो टुङ्ग्याउन नसक्ने, धेरै पटक छलफल गर्नुपर्ने, जग्गा अधिग्रहणै गर्न नसकिने, लिनै नसकिने र त्यो जग्गा नलिकन काम गर्न नसकिने अवस्था चाहिँ हामीले भोगेका छौँ, देखेका छौँ। र यो मेरो करिब 36 वर्ष यो जलविद्युत क्षेत्रमै मैले काम गरेँ र यो काम गर्ने क्रममा देखेको चाहिँ यो समस्या ठुलो समस्या छ। यसको लागि नीतिमै प्रष्ट भएर त्यो जग्गाको निर्णय भएपछि मुआवजा किटान भइसके तुरुन्तै त्यो पैसा कहाँ जम्मा गरिदिने हो, जम्मा हुने बित्तिकै त्यो ठाउँमा हामीले प्रवेश गर्न पाउनु पर्यो। हामी त्यहाँ प्रवेश गर्न नसक्ने अवस्था त्यहाँ देखिन्छ। अर्को फरेस्ट, यो फरेस्टको त चाहिँ नि हाम्रो एकचोटि चाहिँ आर्मीको चिफ साहबले चाहिँ संसदमै भन्नुभएको थियो, यहाँहरू अवगतै छ। यो कस्तो भन्दा जलविद्युत आयोजना बनाउनु ठाउँमा रुख काट्नुपर्ने, रुखै काट्न वर्षौँ दिन लाग्ने, त्यसले गर्दा आयोजना ढिलो हुने र ढिलो भइसकेपछि के बिजुली आउने त ढिलो नै भयो। निर्माण व्यवसायीलाई पनि त्यो ढिलो भइसकेपछि त्यसको चाहिँ नि ओभरहेड कस्ट जाने, त्यसको चाहिँ अब क्षतिपूर्ति लिन कठिन हुन्छ। यहाँलाई थाहा भएको कुरा हो, हामी सबैलाई थाहा छ। त्यसो भएको हुनाले त्यो एकदमै फरेस्टको कुरा पनि हामीले चाहिँ नीतिगत रूपमै यसरी चाहिँ जलविद्युत क्षेत्रको लागि चाहिँ छिटोभन्दा छिटो के गर्न सकिन्छ त्यो चाहिँ हामीले नीतिमा उल्लेख गर्नुपर्छ। विशेष गरी हाम्रो इआइएमा यदि एउटा रुख काट्ने भनिसकेको छ भने त्यो चाहिँ जङ्गलको जुन सम्बन्धित अधिकारी हुनुहुन्छ उहाँ साइटमै गएर त्यसलाई चाहिँ तुरुन्त काट्न सक्ने व्यवस्था गरिदिन सक्नु पर्यो। त्यो नीतिमै प्रष्टै लेख्नु पर्यो। त्यो चाहिँ आयोजना जब त्यो आयोजनाले चाहिँ इआइए पास गरिसक्छ, पास गरिसकेपछि चाहिँ त्यो इआईको कपी पठाएर त्यो उहाँले नै चाहिँ उहाँकै इनिसिएसनमा यो काम हुने भयो भने छिटो काम गर्न सकिन्छ।
अर्को अब हामी स्थानीय तहलाई एकदम बलियो बनाउने कुरा गरिरहेका छौँ। हाम्रो संविधानले पनि त्यो व्यवस्था गरेको छ। अहिलेसम्मको अनुभवमा मैले अनुभव भन्छु, मैले कसैलाई आलोचना पनि गर्दिनँ। स्थानीय तहले कोअपरेटिभ हुन सिक्नुपर्ने अवस्था छ। स्थानीय तह अहिले कोअपरेटिभ नहुन भन्दा नि आयोजनाको चाहिँ विपक्षमा जस्तो देखिन्छ। कुनै आयोजना चाहिँ आउने बित्तिकै त्यहाँ चाहिँ नि अब स्थानीय तहको तर्फबाटै धेरै मागहरू आउने, जुन जलविद्युत आयोजनाले पुरा गर्न नसक्ने र त्यसो भएकोमा नीतिमै प्रष्ट गर्नुपर्ने हुन्छ। त्यो आयोजनाले चाहिँ जे गर्ने भनेको छ त्यो चाहिँ हाम्रो EIA रिपोर्टमा लेखेको हुन्छ। त्यसमा लेखेको कुरा गर्नु पर्यो। त्यो बाहेकका अरू कुराको डिमान्ड बढिराखेर आयोजना रोक्ने अवस्था भएको हामीले भएका छौँ। अर्को कुरा यो रोयल्टी दुई किसिमको हुन्छ। एउटा निर्माणको बेलामा त्यो गिटी, बालुवा, माटो, ढुङ्गा प्रयोग गरेको रोयल्टी चाहिँ स्थानीय तहले लिन्छ। त्यो स्थानीय तहले लिँदा आफैले चाहिँ नि आफै कानुन बनाएर तोक्न सक्ने भएको हुनाले आयोजना आइसकेपछि जति पनि तोकिदिन सक्ने, त्यो अवस्थाले गर्दाखेरि निर्माण चाहिँ मा त्यो कस्ट बढ्न जाने भएको देखिएको छ। यसलाई चाहिँ नीतिमै बरु कसरी हुन्छ तोक्ने अधिकार दिउँ, तर एउटा सीमाबन्दी गर्ने हो कि अथवा कुन तरिकाले गर्नु हुनसक्छ। 1 घनमिटर चाहिँ बालुवालाई चाहिँ 2000 तोक्नु भयो भने त्यो निर्माण चाहिँ त्यो चाहिँ आयोजना बन्न सक्दैन। त्यस कारण तोक्ने अधिकार चाहिँ अनलिमिटेड दिन नसकिने हो कि फेरि मैले अधिकार कुण्ठित गर्नुपर्छ भन्न खोजेको होइन, गलत अर्थ नलागोस्, छलफलको विषय बनोस्। त्यसो भयो भने आयोजना बनाउन सहज हुन्छ। अर्को के छ भन्दाखेरि सेक्युरिटीको इस्यु छ। स्थानीय तहमा जलविद्युत आयोजना बनाउँदाखेरि चाहिँ के छ भने अब हाम्रा सेक्युरिटी चाहिँ नि एजेन्सीहरू, विशेष गरी चाहिँ नि जिल्लाका प्रहरीहरू, यिनीहरूले पनि चाहिँ त्यो आयोजनामा थ्रेट आएको अवस्थामा खासै चाहिँ नि एकदम प्रोएक्टिभ भएर काम गरेको पाइँदैन। त्यो आयोजनाले समाधान गर्नुपर्छ, उसैले गरोस्, जे गर्नुपर्ने हो उसैको काम हो भन्ने, र आयोजनामा चाहिँ एकदम धेरै चाहिँ नि डिमान्ड गरेर आयोजना चाहिँ नि बन्न नदिने, अनि उस्तै पर तोडफोड हुने। जलविद्युत आयोजना तोडफोड भएको समाचार त यहाँभन्दा अगाडि 1 वर्ष अगाडि एउटा जलविद्युत आयोजना गोर्खामा तोडफोड भएर करिब 3 करोडको क्षति भयो भन्ने कुरा आएको थियो। यस्ता कुराहरूलाई पनि अलिकति चाहिँ कानुनमै बरु प्रष्ट गरेर, हुन त अहिले यो ड्राफ्टमा मैले यसो हेरेको थिएँ, त्यहाँ चाहिँ नि अब सजायको व्यवस्था भनेर लेखेको देखेँ। अब यसलाई चाहिँ पछि नियम बन्छ, त्यो नियममा कसरी आउँछ त्यो कुरा महत्त्वपूर्ण हुन्छ, यो कुरा देखिएको छ। र अर्को चाहिँ यो आयोजना निर्माणको सन्दर्भमा नेपालमा हामीले नीति बनाउँदैछौँ भने हामीलाई चाहिने जनशक्ति हामीले यहाँ रिटेन गर्न सक्नुपर्छ। किन भन्दाखेरि चाहिँ हाम्रा चाहिँ इन्जिनियरिङ क्याम्पसबाट चाहिँ नि जसरी इन्जिनियरहरू उत्पादन हुन्छन्, विशेष गरी हाम्रो चाहिँ अहिले इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसले उत्पादन गरेको जनशक्ति क्वालिटीको पाएको छु। मैले पाएको कुरा भने है, फेरि मैले अरू इन्जिनियरिङ कलेज चलाउने साथीहरू पनि यहाँ हुनु होला, फेरि लौ हाम्रो त यहाँ चाहिँ क्वालिटी नै भएन भन्नु होला। त्यो होइन, रिलेटिभली त्यहाँको मैले क्वालिटीको पाएको छु। अरू चाहिँ इन्जिनियरहरूलाई त्यति क्वालिटीको मैले भेट्न सकिनँ है, नसकेको कुरा मैले आफ्नो अनुभव भने। अब यिनीहरूलाई पनि हामीले देशमै राख्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउन सक्नुपर्छ, पोलिसीले बाँधेर नजाऊ भनेर रोक्न सकिँदैन। अहिलेको जमाना कसैलाई चाहिँ नजाऊ, बाहिर जानै हुँदैन, कामै नगर, त्यहाँ अरू पढ्न पनि नजाऊ भन्न त हामी सक्दैनौँ। यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने अवस्था सिर्जना गर्दै पोलिसीले बाँधेर यहीँ रिटेन गर्न सक्यौँ भने हामीलाई चाहिने जनशक्ति उत्पादन यहीँ हुन्छ र हामीले प्रयोग गर्न पाउँछौँ। अरू कामदारको हक पनि कुरा छ। विशेष गरी अब ठुल्ठुलो हाइड्रो पावरको हामी कुरा गर्दैछौँ, हामीले बनाउनु पर्ने छ। एकैचोटि अहिले मलाई लाग्छ आजकै मितिमा चाहिँ निर्माणाधीन नै आयोजना पनि चाहिँ नि 100औँको सङ्ख्यामा छन्, साना ठुला गरेर। अब हेभी इक्विपमेन्टहरूको चाहिँ अपरेटरहरूको अभाव छ, त्यस्ता खाले ट्रेनिङहरूको पनि आवश्यकता छ, जुन कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्ने छ। यो नीति चाहिँ समग्र टोटालिटीमा हाम्रो राष्ट्र बनाउने नीतिको कुरा गर्दैछौँ हामी, एउटा कुनै आयोजनालाई फोकस गरेर चाहिँ यो हुँदैन। त्यस्तै अर्को हजुरको एक्सप्लोसिभ म्यानेजमेन्ट, यो चाहिँ नि यसमा त श्रीरामजी पनि पहिला धेरै लाग्नु भएको थियो। यसमा चाहिँ जलविद्युतमा एक्सप्लोसिभ नबिकन सुरु गर्न सकिन्न। त्यो म्यानेजमेन्टको लागि अहिले ठुलो समस्या आइरहेको छ। विशेष गरी के भइरहेको छ भन्दाखेरि चाहिँ अब कतिपय जलविद्युत आयोजनामा अब मैले प्रष्टै भने के छ भन्दा चिनिया कम्पनीहरू चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष इन्भल्भमेन्ट भएको ठाउँको विस्फोटक पदार्थ चाहिँ भारतबाट खरिद गरेर ल्याउनका लागि भारतले अनुमति दिन निकै ढिलाइ गरेको, एकदमै गाह्रो मानेको, नदिएको अवस्थाले गर्दा आयोजनाहरू एकदम ढिलो भएर गइरहेको। यो त अब सरकारको कुरा हो। यो चाहिँ हामी चाहिँ हाइड्रो पावर डेभलपरहरू, निर्माणकर्ताहरूलाई त हामीलाई विस्फोटक पदार्थ चाहिन्छ। त्यो हुँदाखेरि आयोजना यस्तै रहने हो भने त हामी जस्तोसुकै नीति बनाए पनि भोलि त केही पनि गर्न सक्दैन। कि त हामीले जम्मै भारतीय कम्पनीहरू चाहिँ नि पार्टनरसिपमा ल्याउन पऱ्यो, त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ एकदम पोलिसी लेभलको कुरा पनि छ। यो चाहिँ हामीले यो के गर्न सक्छौँ, यो धेरै अप्ठ्यारो र एकदमै चाहिँ गर्न गाह्रो, र चीनबाट विस्फोटक पदार्थ ल्याएर काम गर्न पनि सक्ने अवस्था छैन। त्यो धेरै महँगो पनि छ र ल्याउन पनि समयमा सकिँदैन। यो कुरा हामीले बनाउन पनि सक्दैनौँ, किनभने नेपाली सेनाले चाहिँ भारतबाटै कच्चा पदार्थ ल्याएर बनाउने हो।
र बनाए पनि डिटोनेटर उसले बनाउँदैन, अनि त्यो बनाएको पनि क्वान्टिटी पुग्दैन। अनि हामी चाहिँ नि 10,000 मेगावाटको कुरा गर्छौँ, 25,000 मेगावाटको कुरा गर्छौँ, तर हाम्रो समस्या रियालिटी यो भएको हुनाले अब पोलिसी लेभलमा यी कुराहरूलाई अलिकति एड्रेस गर्न सकियो भने, किनभने दुई देशको सम्बन्धका कुरा छन्, यी सबै कुरा भयो भने अलिकति हामीले गर्न सक्छौँ। अब धेरै कुरा छन्, अब समय मलाई कति दिनुभएको हो होइन? हजुरले छोट्याउनु पर्यो। हजुर, अब त्यसमै म छोट्याउँछु। अब यी समस्या धेरै छन्, यिनलाई नीतिले एड्रेस हामीले गर्न सकेनौँ भने हामीले चाहिँ काम गर्न सक्दैनौँ। र मलाई जलविद्युत क्षेत्रकै बढी फोकस गर्नुभएको छ, म जलविद्युतमै लागेको हुनाले मैले चाहिँ अब अरू इनर्जीको अरू सेक्टर, विन्डको कुरा, त्यसपछि चाहिँ हाम्रो सोलरको कुरा, एनर्जी मिक्सका कुरा, मसँग यही क्षेत्रको मान्छे, पढेको नि यही हाइड्रो पावरको विषय हो मेरो मास्टर्स डिग्री, त्यस कारण यही भएको हुनाले धेरै कुरा त्यहाँ मैले जानेको रहेछ भन्ने ठाउँ पनि होइन। तपाईँको प्रश्नको उत्तर दिने क्रममा चाहिँ यी समस्या छन्, यिनलाई हामीले नीतिबाट स्पष्ट पार्न सक्नुपर्छ। र एउटा कुरा मैले भन्न चाहन्छु, जलविद्युत अथवा अन्य इनर्जीको अरू स्रोत, विशेष गरी चाहिँ हाम्रो देशमा भएको इनर्जीको स्रोतलाई हामीले चाहिँ उपयोग गर्नै पर्छ, उत्पादन गर्नै पर्छ, उपयोग गर्नै पर्छ। र उपयोग गर्ने उसमा हामीले चाहिँ अहिले बिक्री गर्नु हुँदैन भन्ने किसिमको कुरा पनि यहाँ आएको सुन्छु मैले, तर त्यस्तो होइन। हामीले अहिले उत्पादन गर्ने, हामीसँग बढी भएको बेलामा अहिले बिक्री गर्ने, जुन बेला हाम्रो चाहिँ कन्जम्सन गर्ने चाहिँ हाम्रो क्षमताको विकास हुन्छ, हामीले कन्ज्युम पनि गर्नुपर्छ। हाम्रो नीति त्यस्तै हुनुपर्छ, बेचमै हुँदैन भन्ने नीति नगरौँ। फेरि आउँछु, फेरि अर्को प्रश्न पनि गर्नु पर्यो नि त, हजुरसँग म फेरि आउँछु। मैले अब शेरसिंह सरसँग जान चाहेँ। हाम्रो तारानाथ सरले नै यहाँ ऊर्जा कूटनीतिको कुरा कोट्याइहाल्नु भयो, म तपाईँलाई त्यही सोध्नेवाला थिएँ। अब भारतले लगानी गरेको ठाउँमा चीनलाई अप्ठ्यारो हुने, चीनले लगानी गरेको ठाउँमा भारतलाई अप्ठ्यारो हुने, यहाँसम्म कि अब त्यो ऊर्जा निर्यातको कुराहरू त पछिका कुरा भयो, यहाँसम्म त सामग्रीहरू ल्याउन पनि गाह्रो हुने खालका समस्याहरू चाहिँ हामीले सुन्यौँ। मैले चाहिँ अब यो हामीले जुन अन्तर्देशीय व्यापार गर्न खोजिरहेका छौँ, त्यो अन्तर्देशीय व्यापारको प्रोडक्ट हाम्रो के हो त भन्दाखेरि हाम्रो हाइड्रो पावर हो। बेसिकली हामी हाइड्रो पावर चाहिँ एक्सपोर्ट गर्ने हो, उत्पादन गरेर एक्सपोर्ट गर्ने हो। तर हाइड्रो पावर चाहिँ एउटा यस्तो प्रोडक्ट हो जसो हाइड्रो पावर प्रोजेक्ट बनाउनको लागि त लगानीले मात्रै, मतलब यो इक्विटी लगानीले मात्रै पुग्दैन। ब्याङ्कबाट 80% जति ब्याङ्कबाट लोन लिनुपर्छ। अब त्यो ब्याङ्कले के भन्छ त भन्दाखेरि तपाईँले यो जुन मैले तपाईँलाई लोन दिन्छु, त्यो लोनले प्रोजेक्ट बनिसकेपछि तपाईँले यो पैसा कमाएर मलाई रिटर्न गर्नुहुन्छ भन्ने ग्यारेन्टीको चाहिँ कुनै चाहिँ तपाईँको ब्याङ्केबल डकुमेन्ट के हो त भन्दाखेरि पावर पर्चेज एग्रिमेन्ट चाहियो। अब हामी अहिले नेपालबाट जुन भारतमा 600 मेगावाट जति या 400 देखि 600 मेगावाट एक्सपोर्ट गरिरहेका छौँ, त्यो हामी त्यहाँको चाहिँ एक्सचेन्जमा गरिरहेका छौँ। भन्नाले भोलिको लागि आज बेच्ने या भोलिको लागि आज किन्ने भनेपछि त यदि हामी हजारौँ मेगावाट हाइड्रो पावर डेभलप गर्ने हो भने भोलिको मलाई ब्याङ्कले सोध्यो भने तपाईँ पैसा कहाँबाट ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ म चाहिँ त भारतीय बजारमा चाहिँ भोलिको लागि आज बेच्ने हिसाबले बेच्छु भन्दाखेरि त त्यो त ब्याङ्कले त पत्याउँदैन। तपाईँको नबिके के हुन्छ त, कहाँबाट ल्याउनुहुन्छ त पैसा भन्दाखेरि पोसिबल हुँदैन। त्यो कारणले हामीलाई चाहिएको लङ टर्म एग्रिमेन्ट चाहिएको हो भारतमा। जसरी अहिले नेपालमा डेभलपमेन्ट किन भयो त भन्दाखेरि नेपालका हाइड्रो पावर डेभलपरलाई विद्युत प्राधिकरणले उनीहरूलाई चाहिँ मार्केट रिस्कबाट इम्युनाइज गरिदियो। त तपाईँको सबै पिपिए हामी गरिदिन्छौँ, टेक ओभर पे पिपिए गरिदिन्छौँ भनेर त्यो पिपिएको डकुमेन्ट बोकेर ब्याङ्कमा गएपछि ब्याङ्कले पत्यायो विद्युत प्राधिकरणले तिर्ने रहेछ त भनेर पत्यायो। त्यस्तै तरिकाले यदि हामी एक्सपोर्ट गर्ने हो भने चाहिँ जबसम्म इन्डियाको पर्चेजरसँग 10-15 वर्षको चाहिँ पिपिए एग्रिमेन्ट हुँदैन, लङ टर्म एग्रिमेन्ट हुँदैन, 200-400 मेगावाट हाम्रो सिस्टममा प्लस माइनस भएको चाहिँ तपाईँको 200-400 मेगावाटको चाहिँ त एक्सचेन्जमा गएर बेचौँला, केही फरक परेन। तर हजारौँ मेगावाटको चाहिँ त जुन हामी डेभलप गर्न खोजेका व्यापार गर्न खोजेका छौँ त्यो एक्सचेन्ज मार्केटबाट पोसिबल छैन। त्यसको लागि इन्डियन बजारमा लङ टर्म मार्केटमै जानुपर्ने हुन्छ भन्नाले इन्डियाको कुनै स्टेट इलेक्ट्रिसिटी बोर्ड या कुनै चाहिँ डिस्ट्रिब्युसन कम्पनीले चाहिँ हाम्रो हाइड्रो पावर डेभलपरसँग चाहिँ 10-15 वर्षको चाहिँ जस्तो प्राधिकरणले गरेको छ त्यस्तै पिपिए गरिदिनु पर्यो। त्यो पिपिए नभइकन चाहिँ त्यो पिपिए बोकेर हामी ब्याङ्कमा गएपछि अनि मात्रै हामीले पैसा पाउँछौँ, नत्र ब्याङ्कले दिँदैन। त्यो कारणले त्यो आवश्यकता हामीलाई थियो। अहिले जुन 10 वर्षमा 10,000 मेगावाटको चाहिँ जुन कुरा आएको छ त्यसको मूल दफा भनेको त्यो 10,000 मेगावाट भनेको इन्डिकेटिभ फिगर हो। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो त खालि इन्डिकेटिभ फिगर मात्रै हो। तर त्यहाँको मूल दफा के हो त त्यहाँ के भनेको छ भने अबदेखि इन्डियन मार्केटमा लङ टर्म पिपिए पनि गर्न पाइनेछ भनेपछि अब नेपालको विद्युत उत्पादकले चाहिँ 400 मेगावाटको प्रोजेक्ट म यहाँ डेभलप गर्छु भने उसले 400 मेगावाट लाइसेन्स पायो भने उसले इन्डियन कुनै स्टेट इलेक्ट्रिसिटी बोर्डमा गएर म चाहिँ यति वर्षभित्र यो 400 मेगावाट डेभलप गर्छु, तपाईँले 10 वर्षको लागि पिपिए गरिदिनुहोस् भन्दाखेरि यदि दुइटैको कुरा मिल्यो भने 10 देखि 15 इन्डियामा 5 वर्षभन्दा बढीको पिपिए लङ टर्म पिपिए मान्छ भने
त्यो 10-15 वर्षको पिपिए भयो भने लङ टर्म पिपिए भयो भने उसले सहजै लोन पाउने भयो र डेभलप गर्न पाउने भयो। योभन्दा पहिला के थियो त भन्दाखेरि जति पनि डेभलप हुन्छ सबै विद्युत प्राधिकरणले पिपिए गरिदिनु पर्ने, विद्युत प्राधिकरणले बढी भएको बिजुली इन्डियन मार्केटमा जानुपर्ने, मार्केटमा पनि कहाँ जानुपर्ने त भन्दाखेरि भोलिको लागि आज बेच्ने मार्केटमा जानुपर्ने भनेपछि त्यो पोसिबल थिएन। र अहिले जुन 10 वर्षमा 10,000 मेगावाटको जुन चाहिँ सम्झौता भएको छ त्यसले दुईवटा कुरा खोल्यो। एउटा नेपाली डेभलपरले इन्डियन लङ टर्म मार्केटमा पिपिए गर्न पाउने भए, दोस्रो त्यसको सिग्निफिकेन्स कहाँनिर छ त भन्दाखेरि चाहिँ जब हामी 10 वर्षमा 10,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने सम्झौता भइसकेपछि अब 10,000 मेगावाट एक्सपोर्ट गर्नलाई कमसेकम चाहिँ अन्तर्देशीय लाइन त चाहियो। अबको दिनमा हामीले अन्तर्देशीय प्रसारण लाइन बनाउँदाखेरि चाहिँ कमसेकम 10,000 मेगावाट चाहिँ नेपालबाट भारत बिजुली जाने चाहिँ प्रसारण लाइनको प्लानिङ त गर्नु पर्यो, होइन भने त बने पनि त जाँदैन। त्यो कारणले त्यसको दुईवटा सिग्निफिकेन्स भयो। एउटा हामी लङ टर्म मार्केटमा जान पाउने भयौँ, अर्को चाहिँ 10,000 मेगावाटको लागि अब इन्डिया र नेपालको बिचमा चाहिँ क्रस बोर्डर लाइनको हामीले प्लानिङ गरेर इम्प्लिमेन्टेसन गए भयो। यो दुईवटा कुरा हो। सँगै मैले जोड्न खोजेको कुरा चाहिँ अब भारतसँग त हाम्रो विद्युत व्यापारको कुरा धेरै अगाडिदेखि चलिरहेको, हामी अगाडि पनि बढिसकेका छौँ। तर अन्य देशहरूमा जस्तो बङ्गलादेशमा, चीनमा लगायत अरू देशमा पनि पोसिबिलिटीका कुराहरू होलान्। यो सम्भाव्यता हुँदाहुँदै हामीले यो ऊर्जा कूटनीतिको प्रयोग गरेर देशलाई समृद्ध बनाउने कुरामा चाहिँ जुन खालका चाहिँ एउटा डिप्लोमेटिक समस्या त नभनौँ, तर एक हिसाबले भन्दाखेरि अब भारत र चीनको अघि सरले भन्नुभएको जस्तै भारतले गर्दाखेरि चीनले अर्को थाप्ने, चीनले गर्दाखेरि भारतले अर्को थाप्ने, यो चेपुवामा पर्दा पर्दै हामीले कसरी यो ऊर्जा कूटनीतिबाट सफलता हासिल गर्ने त, समृद्धिको बाटोमा हामी कसरी जाने त भन्ने चाहिँ मुख्य प्रश्न हो अलिकति त्यसमा। अब यसमा यसो छ, जसो दक्षिण एसियामा चाहिँ रिजनल पावर हुनको लागि एक प्रकारको रेस त छ। त्यो रेसमा चाहिँ अब हतियारको रेस आफ्नो ठाउँमा होला, तर चाहिँ तपाईँको मार्केट क्याप्चर गर्ने रेस पनि आफ्नो हिसाबले चलिरहेको हुन्छ। अहिलेको लागि चाहिँ जसरी हामीले इन्डियाले यो पावर इम्पोर्ट एक्सपोर्ट गाइडलाइन बनायो, त्यो इम्पोर्ट एक्सपोर्ट गाइडलाइनमा कुनै एउटा पहिला हामीले जतिखेर 2014को पिटिए हामीले पावर ट्रेड एग्रिमेन्ट गरेका थियौँ, त्यतिखेर म पनि थिएँ त्यो पावर ट्रेड एग्रिमेन्टको ड्राफ्टिङ र त्यो नेगोसिएसनमा। त्यतिखेर हामीले के सोचेका थियौँ त भन्दाखेरि चाहिँ नेपालबाट इन्डिया पावर ट्रेड एग्रिमेन्ट किन्न बेच गर्ने पाउने व्यवस्था भइहाल्यो नि भनेर। उतिखेर चाहिँ यो पावर ट्रेड एग्रिमेन्टलाई इम्प्लिमेन्टेसनमा जुन टाइपको ग्रेनुलरिटी इन्डियाले खोज्ला त्यो हामीले त्यतिखेर बुझेका थिएनौँ। अब आएर उसले पावर ट्रेड एग्रिमेन्ट गरे तापनि त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि इम्पोर्ट एक्सपोर्ट गाइडलाइन बनायो। त्यो इम्पोर्ट एक्सपोर्ट गाइडलाइनमा के गर्यो भने नन ट्यारिफ ब्यारियर्सहरू राखिदियो। एक तरिकाले ट्यारिफ ब्यारियर्स होइन, नन ट्यारिफ ब्यारियरहरू हालिदियो। जस्तै विभिन्न ठाउँमा चाहिँ पहिला के थियो भने हामीले 500 मेगावाटको चाहिँ पिटिए होला भने अब उसले के भने प्रत्येक प्रोजेक्टलाई 10 मेगावाटको प्रोजेक्ट भए पनि यदि इन्डिया एक्सपोर्ट गर्ने हो भने त्यो प्रोजेक्टकै डिटेल्स त्यहाँ पठाउनु पर्ने, त्यो प्रोजेक्ट वाइज क्लियरेन्स चाहिने। पहिला हामीले यो बुझेको थिएन प्रोजेक्ट क्लियरेन्स, हामीले 500 मेगावाट 1000 मेगावाटको पिटिए गरौँला, ट्रेड गरौँला, तर अब यहाँ प्रोजेक्टको ट्रेडिङ हुने भयो। डिटेल सहित माग्यो हो, क्वान्टिटीको ट्रेडिङ होइन कि प्रोजेक्टको ट्रेडिङ हुने भयो। त्यसो हुँदाखेरि के हुने भयो कि त्यसमा उसले विभिन्न कन्डिसन्सहरू राख्यो, आफ्नो तरिकाले कानुन मिलाएको छ। उसले भारतसँग पिटिए नभएका, भारतसँग पावर ट्रेड एग्रिमेन्ट नभएका कन्ट्रीहरू इन्भल्भ भएको प्रोजेक्टबाट लिँदैन भने हो। सबैलाई थाहा छ कि पाकिस्तानसँग, चाइनासँग, उसँग अरूसँग पावर ट्रेड एग्रिमेन्ट छैन। त्यो भनेको चाहिँ वास्तवमा नेपाल बाहेक त अरू कसैसँग लिन्न भनेकै हो इन्डाइरेक्टली। त त्यसरी कानुनले लियो भने अब समस्या के भने हामी यसलाई कसरी रिजल्भ गर्ने त? रिजल्भ गर्नका लागि अब रिजनल पोलिटिक्स नै हेर्नुपर्ने हुन्छ। हामीले के गर्नु पऱ्यो भने हाम्रो दुईतर्फ दुई छिमेकीहरू छन्। चाइनासँगको हाम्रो ट्रेडिङ कसरी सम्भव छ भने हाम्रो चाइनाको चाहिँ जुन चाहिँ लोड सेन्टर छ, अब नजिकको केरुङ हो, केरुङमा 50-60 मेगावाटभन्दा बढी चाहिँदैन। त्यहाँबाट चाहिँ अर्को लोड सेन्टर भनेको सिगासे हो। सिगासेसम्म जाँदाखेरि 250-300 किलोमिटर 400 किलोमिटरको कुरा आउँछ। त्यहाँ 200 मेगावाट 300 मेगावाट सिगासे पुर्याउनको लागि पनि तपाईँको 400 केबीको लाइन बनाउने कुरा आएन। त्यो कारणले व्यावहारिक रूपमा चीनसँगको डाइरेक्ट चाहिँ ट्रेडिङको अहिले पोसिबिलिटी नभएको र पावर सेक्टर, पावरमा हामी धेरै इन्डियामा चर्चा त छन् त। बङ्गलादेशको पनि अब रिजनल पोलिटिक्सले नै धेरै गभर्न गर्ने हो। जस्तै कि हिजो 1 हप्ता पहिलासम्म 2 हप्ता पहिलासम्मको सिचुएसन के थियो भने दक्षिण एसियामा चाहिँ बङ्गलादेश चाहिँ सायद इन्डियाले चाहिँ 50 मेगावाटसम्मको लागि देला भन्ने जस्तो थियो। तर यो मालदिभ्सको इस्यु आइसकेपछि अहिले बङ्गलादेशमा पनि अर्को फेरि ब्याक अफ इन्डिया भन्ने आन्दोलन सुरु भइसक्यो। त्यो हिसाबले हामी जतिकै कुरा मिलाए पनि त्यो रिजनल पोलिटिक्स ब्यालेन्स नभएको बेलामा चाहिँ हाम्रो समझदारीले मात्रै काम गर्दैन, त्यहाँ रिजनल पोलिटिक्स नै काम गर्छ। धन्यवाद। मैले दुईवटा कुरा अरू जोड्न चाहेँ। यो एकदम इम्पोर्टेन्ट कुरा मैले चाहिँ त्यो के भन्नै पर्ने किन भयो त भन्दाखेरि यो हलमा चाहिँ अझै योभन्दा पहिला सेसन जति पनि कुरा आए मैले दुईवटा कन्फ्युजन पाएँ। एउटा कन्फ्युजन के त भन्दाखेरि चाहिँ यो ऊर्जा नीतिमा
जुन हामी जलस्रोत नीति छिराउन खोजिरहेका छौँ, हामीले के बुझ्नु पऱ्यो भने यो ऊर्जा नीति मात्रै हो, जलस्रोत नीति बेग्लै आउँछ। त्यो कारणले पानीको बाँडफाँडको वातावरणको सबै कुरा जति पनि आए त्यो सबै जलस्रोत नीतिमा आउने कुरा हो। यहाँ चाहिँ ऊर्जा नीति मात्रै आउँछ। त्यो धेरै चिन्ताहरू योभन्दा पहिला व्यक्त भए पानीको विषयमा, त्यो जलस्रोत नीतिमा आउँछ। एक दोस्रो कुरा, मेजर कन्फ्युजन मैले के देखेँ भने, मैले पार्लियामेन्टमा पढेका संशोधन, विधेयकमा पढेका संशोधनमा पनि देखेँ, मेजर कन्फ्युजन के हो भने यो राष्ट्रिय कानुन र सङ्घीय कानुनको बिचमा फरक पाइएन। मान्छेहरूले त्यो फरक बुझेनन्। के बुझ्नु पऱ्यो भने विद्युत ऐन 2049 राष्ट्रिय विधायिकाबाट, तत्कालीन राष्ट्रिय विधायकबाट पास गरेको राष्ट्रिय कानुन हो। त्यो भनेको सबै विद्युत क्षेत्रमा भएका जति सबै विषयको एकीकृत कानुन हो। तर अब त अहिले आउन लागेको त्यो त सङ्घीय कानुन हो। यो जस्तै जब चाहिँ स्थानीय तहको एकल अधिकारमा यो वैकल्पिक ऊर्जा परिसकेपछि त्यो यो ऐनमा कहाँबाट आउँछ? यो विधेयकमा आउने कुरै हो नि, त्यो त स्थानीयको विद्युत ऐनमा आउने कुरा हो। त्यस्तै तरिका हामी के बुझ्नु पऱ्यो भने जसरी विद्युत ऐन 2049 देशको राष्ट्रिय कानुन एक मात्र कानुन थियो, अब यो देशमा विद्युत सम्बन्धी 761वटा कानुन हुन्छ। त्यो 761 कानुन एउटा सङ्घीय कानुन, 7वटा प्रदेश कानुन विद्युत सम्बन्धी र 753वटा स्थानीय विद्युत कानुन गरेर 761वटा यो तहगत कानुनहरूले विद्युत ऐन 2049लाई रिप्लेस गर्ने हो। यो अहिले आएको चाहिँ सङ्घीय विद्युत विधेयकले चाहिँ विद्युत ऐन 2049लाई रिप्लेस गर्दैन, 761ले रिप्लेस गर्छ। त्यो कुरा बुझ्नु के पऱ्यो भने सबै कुरा यो विधेयकमा आउँदैन, सङ्घीय अधिकारमा परेका कुरा मात्रै यहाँ आउँछ। यो नदी क्याम्पेन गर्दा गर्दै यो मर्नुभन्दा बरु युवा साथीहरूलाई सघाउनुपर्छ भनेर चाहिँ राजनीतिमा लागेको छु। चाहिँ मलाई चाहिँ के लाग्यो भनेदेखि यो अहिलेसम्म चाहिँ नदी के अरे नीति मन्थन ऊर्जा भनेको छौँ। यो पहिला भिजन आउँछ कि नीति आउँछ? त्यो सबैलाई प्रश्न है। त्यो भिजनमा क्ल्यारिटी भयो भने बल्ल नीति बनाउँदा ठिक हुने हो कि? र भिजनमै क्ल्यारिटी छैन भने त्यो नीति कस्तो नीति आउने? र एउटा त्यो मलाई एकदमै सबैलाई सोध्नु मन लागेको प्रश्न। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अघि पहिला पनि धेरै सोचहरू आइसकेका छन् यो विषयमा, र हामीलाई चाहिँ राष्ट्रको सोच चाहिँ समृद्धि हो कि हाइड्रो एनर्जीको फ्याक्ट्री हो? सो यो चाहिँ यो पनि गहन जस्तो लाग्छ मलाई कहिलेकाहीँ होइन। यो हाइड्रो एनर्जीको फ्याक्ट्री जुन चाहिँ कम्पिटिसन छ ऊ चाहिँ के अरे लाइसेन्स किन्ने र बेच्ने, त्यसले गर्दा देश कहाँ पुग्छ। र अर्को कुरा आयो भनेदेखि अर्को कुरा के आयो भने अघि पञ्चशीलको कुरा आयो नि, यो भिजनिङमा यो पञ्चशीलको सोच आउनुपर्छ कि जस्तो मलाई लाग्छ। म त्यसमा गलत पनि हुनसक्छु। अल्सो आई वुड लाइक टु च्यालेन्ज है। अब हाम्रो पञ्चशील, विकासको पञ्चशील कस्तो हुनुपर्ने भन्दाखेरि चाहिँ नि अब हामीसँग के छ त चिन्नुपर्ने? सबैभन्दा लो ह्याङ्गिङ फ्रुट भनेको त टुरिज्म नै होला। देश यति सुन्दर छ कि नबिगारे पुग्छ नि त, बिगार्नमै व्यस्त किन छौँ त? यो पनि प्रश्न हो है। अर्को चाहिँ के भन्दाखेरि दोस्रो कुरा के भनेदेखि यो कृषि र जडीबुटी, र हामी कृषि प्रधान देश भन्छौँ तर कति आयातित गर्छौँ त? हामी चाहिँ भनौँ न यो फुड सेक्युरिटीको कुरा कहिले सोच्ने? 90% भन्दा बढी आयातित खाद्य खाएर र कृषि प्रधान देश भनेर हामी कहिलेसम्म बाँच्ने? र त्यसमा जडीबुटी, अस्ति म एयरपोर्टमा सँगै थिएँ एकजना विदेशीसँग, उसले के भन्दै थियो भने यो तिम्रो देशको मान्छे किन विदेश यसरी पठाउँछौ भन्दै थियो। यो तिम्रो देश त यो के अरे यो के भन्छ यो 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 हिमालयन हर्ब्सको त हेडक्वार्टर नै हो। यो जर्मनमा के गर्दैछु मैले भन्दा कोभिडको बेला पछि 98%ले जडीबुटीको डिमान्ड बढ्यो अरे, हर्ब्सको डिमान्ड। भनेपछि हाम्रो जडीबुटी मन्त्रालय खै त? त्यो हिमालयन हर्ब्सको चाहिँ यो हेडक्वार्टर नै हो भने जडीबुटी मन्त्रालय खै त? र अर्को चाहिँ र त्यस कारणले मैले जोड्न खोजेको, त्यस्तै मैले के भन्न खोजेँ भनेदेखि यो सबै भिजन भनेको त्यही नै हो। इट हेज टु बी क्ल्यारिटी इन द भिजन, द्याट्स हाउ वी क्यान डेभलप द नीति जस्तो मलाई लाग्छ है। त्यस्तै चाहिँ तपाईँको चाहिँ अब भनौँ न ट्रेड ट्रान्जिटको कुरा होला, त्यस्तै आएर तपाईँको चाहिँ नि अब आइटीको कुरा होला, त्यस्तै आएर तपाईँको चाहिँ नि यो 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 के अरे सबै कटेज इन्डस्ट्रीलाई इन्डस्ट्रियलाइज गर्ने कुरा होला। ती सबैलाई थेक्ने पाँचौँ कुरा भनेको हाइड्रो एनर्जीले सबैलाई थेक्नु पर्यो, र रहेको चाहिँ अथवा एनर्जीले, नट हाइड्रो एनर्जी, एनर्जीले चाहिँ थेक्नु पर्यो, रहेको चाहिँ बेच्नु पर्यो भन्ने सोच आउनु पर्दैन र?
भन्ने चाहिँ थुप्रै प्रश्नहरू भयो मेरा। अनि अर्को चाहिँ मलाई लाग्यो के भनेदेखि यो नदी नै नदी भएको देश दोस्रो धनी देश पनि भन्ने, नदीको मामलामा कुबेर पनि भन्ने, तर 2-4वटा प्रकृतिलाई भविष्यका सन्ततिलाई दान गरेर पनि डराउने कि भाइ कङ्गाल भन्नु पऱ्यो, कि भाइ दान पनि गर्न सक्नु पऱ्यो है, त्यो यो डेभलपरले सोच्नु पऱ्यो है। अनि अर्को चाहिँ के भनेदेखि अब कर्णालीको कुरा गर्छु म तपाईँहरूलाई है। कर्णाली के भन्दा कैलाश सभ्यता, यहाँ सबै मेरो विचारमा 98% भन्दा बढी चाहिँ कैलाश सभ्यतासँगै जोडिया होलान्, चाहे हिन्दू, सिख, जैन, बुद्धिस्ट, बौद्ध सबै। कैलाश सभ्यता कर्णालीले जोड्छ, त्यसपछि खस सभ्यता यहाँ हामी धेरै छौँ, त्यसपछि गङ्गा सभ्यतालाई जोड्छ। एटलिस्ट एउटा नदीलाई हामीले प्रकृतिलाई हामीहरूको भविष्यको सन्ततिलाई दान गर्न सक्यौँ भने यो 1.5 लाख मेगावाटको कुरा गर्ने एउटा नदी पनि दान गर्न नसक्ने, त्यो पनि मेरो एउटा प्रश्न है। र अन्तिममा आएर म के भन्छु भनेदेखि पर्यटनको कुरा, अझै म पर्यटन व्यवसाय पनि गर्छु है। यो त्रिशुलीको उदाहरण दिन्छु र भोटेकोसीको है। त्यो भोटेकोसी भन्ने चाहिँ लोड सेडिङ मेट्न भनेर 102 मेगावाटको बनाइयो। र हामीले के भन्यो भनेदेखि बिजुली पनि निकालौँ त पर्यटन पनि राख्यौँ भन्दाखेरि त्यो 75 मेगावाट राखेको भए पर्यटन पनि जोगिने र बिजुली पनि आउने। 102मा जानुभयो, अहिलेसम्म आएकै छैन है। 27 मेगावाटको लोभमा एउटा वर्ल्ड क्लास नेसनल जोग्राफिकले 7th बेस्ट पोजिसनमा राखेको नदीलाई मास्यो 27 मेगावाटको लोभमा है। अहिले फेरि आएर त्रिशुली नदी अब गोसाइकुण्डको सभ्यतादेखि लिएर तपाईँको गङ्गासम्म पुग्ने नदी हो होइन। त्यसपछि त्यसमा चाहिँ अब भनौँ न त्रिशुली बजार मास्तिर 7-8वटा हाइड्रो एनर्जीको ड्यामहरू छन्, बन्दैछन् है। तर यो त्रिशुली नदी के हो भन्दा यो धार्मिक, सांस्कृतिक, ऐतिहासिक पनि, जहाँ चाहिँ देवीघाटमा पृथ्वीनारायण शाहको दाह संस्कार गरियो र पर्यटनको दृष्टिकोणले फर्स्ट रिभर एक्सप्लोर्ड फर रिभर टुरिज्म। अनि त्यो कस्तो भन्दा त्यहाँ 90% आएको पर्यटकले देख्ने नदी, तपाईँको पोखरा जाँदा होस्, चितवन जाँदा होस्, चाहे तपाईँको चाहिँ नि अब भनौँ न लुम्बिनी जाँदा होस् अथवा इन्डियन बोर्डरबाट आउँदा जाँदा है, त्यसको एकदमै मुटुमा ब्लू एनर्जी भन्ने कम्पनीले है सुपर त्रिशुली भनेर नामाकरण गरिएको छ। त्यसको मुटुमै त्यहाँ हाइड्रो ड्याम बनाइदिएछ। त्यो राम्रो हो र? त्यसले चाहिँ लाखौँको जीविकोपार्जनको माध्यम बनाएको छ, हजारौँलाई रोजगार दिएको छ र भनौँ न रिभर टुरिज्मको सबैभन्दा मोस्ट पपुलर रिभरलाई यसरी मास्न उचित छ र? कसले गराएछ भन्दा पनि म नाम पनि उच्चारण गरिदिन्छु होइन। याके नीतिको साउजीले, उहाँ पनि एउटा टुरिज्म व्यवसायी है, उहाँले त्यस्तो गर्न सुहाउँथ्यो र? एउटा टुरिज्म एन्टरप्रेनरले लाखौँको जीविकोपार्जनको माध्यमलाई मास्ने, हजारौँको रोजगार खोज्ने, त्यो राम्रो भएर यो धेरै प्रश्नहरू छन्। त्यस कारणले चाहिँ यो विकासको माध्यम पनि सरले पञ्चशील भने जस्तै पञ्चशीलको माध्यमले सोचौँ, जो पिल्लरको मात्रै होइन कि पञ्चशील इट्स आवर रुट, इट्स इन आवर ब्लड, इट्स इन आवर डिएनए। अहिले नीति हेऱ्यो भने सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीयले के गर्ने, त्यसैमा आउनु। यो पनि ऐनमा पनि त्यही कुरा आउँछ। यत्रो इस्यु आइसकेपछि छुट्टै परिषद राखिदिएर उसको क्षेत्राधिकारको कुरा र सहयोग गर्नुपर्ने कुरा र इम्प्लिमेन्टेसन गर्ने एकाउन्टेबिलिटी कुरा त्यो ऐनमै राख्नु पर्यो। हाम्रो अहिले के भइरहेछ भने पहिलाकै ढर्रामा हामीले बनाइरहेछौँ। कतिपय ऐन कानुनहरू बनाएको कारणले गर्दाखेरि कुन तहले के काम गर्ने हो भन्ने कुरा चाहिँ त्यो ऐनमै क्लियर गरिदिनु पर्यो। र सिम्पल कुरा चाहिँ हाम्रो इफिसियन्सी बढाउने कुराहरूमा धेरै कुरा चाहिँ एउटै मात्रै म उदाहरण दिन चाहन्छु। 2026 सालमा सरकारी कार्यफर्स नियावली भन्ने बनाएको छ। त्यो तुरुन्तै गर्ने, 3 दिनमा गर्ने, 7 दिनमा गर्ने, 15 दिनमा गर्ने, 35 दिनमा गर्ने भनेर त्यसमा छुट्याएको छ। हो त्यस्तो कुराहरू चाहिँ अब एकै ठाउँमा इन्स्टिट्युसन लिएर आएपछि चाहिँ ल्याउनु पर्ने भयो। वातावरणको हामीले कुरा गर्दाखेरि त इन्भाइरोमेन्टल रुल अफ ल एन्ड जस्टिसका कुरा छन्, धेरै कुराहरू छ। तर वातावरण र हामीले चाहिँ डेभलपमेन्टमा ब्यालेन्स चाहिँ गर्दै जानुपर्छ। दिगो विकासको कुराहरू छ, त्यो कुराहरू त आफ्नो ठाउँमा छ। तर यहाँ के भयो भने रिसोर्सलाई दोहन चाहिँ धेरै गर्ने, त्यसलाई त वातावरण अथवा पृथ्वी अथवा यो सम्पत्ति भने त भविष्यको नाश हो। नाश हो भन्ने बित्तिकै हामी के गर्छौँ, त्यसलाई सके ब्याज थपेर दिने, नभए नि बिगार्न पाइँदैन। त्यो हिसाबले चाहिँ जानुपर्ने। मुख्य कुरा चाहिँ वर्किङ कल्चर इन्स्टिट्युसनमा ल्याउनु पर्यो र नेतृत्वले सही नियतको कुरा आएको थियो अघि छ। नियत राम्रो छ भन्यो भने मलाई लाग्छ आधा जाँगर सबै ठाउँमा पर्छ। वान स्टप सर्भिस गर्नलाई पनि फेरि अब त्यो नियतमै हामीहरू आएर टुक्यौँ क्या हो। गर्नलाई चाहिँ एउटा सिङ्गल म्यान्डेट इम्पावर गर्नु पर्यो। अरूसँग रिलेटेड छ भने पनि अब आइटीको प्रयोग गरेर गर्नु पर्यो। तर त्यहाँ एकाउन्टेबली टाइम फ्रेम गर्ने चाहिँ मेकानिजम चाहिँ हुने, यति दिनभित्र यति समयभित्र गर्न सक्ने भन्ने चाहिँ हुनु पर्यो।
त्यो हिसाबले चाहिँ गर्दाखेरि के हुनु पऱ्यो भने त्यो तरिकाले इन्स्टिट्युसन डिजाइन, लेआउट डिजाइन, प्रविधिको विकास, जनशक्ति तयार, होइन, माइन्डसेटको कुरा र अलिकति ट्रस्ट। अहिले चाहिँ के भयो भने वर्किङ कल्चरमा ट्रस्ट डेफिसिट सबै ठाउँमा भएको हुनाले यो कुरा चाहिँ भएको छ। यसलाई पुनर्ताजगीकरण गरेर प्रविधिले सपोर्ट गर्यो भने वान स्टप सप गर्दा मान्छेलाई ऊर्जा जाँगर पनि आउँछ, प्रोत्साहन पनि हुन्छ, काम गर्न सजिलो पनि हुन्छ, लागत पनि घट्छ। त्यो हिसाबले चाहिँ जानुपर्ने हुन्छ। फेरि पनि क्वेसन के हुन्छ, त्यसको तरिकाको लागि कानुन बनाउनु पर्यो। त्यो काम गर्दा सुरक्षाको कुरा पनि छ, अहिले मान्छेहरूलाई काम गर्दा जोखिम छ भन्ने कुरा आइराखेको छ। त्यो सबै कुराहरू सिस्टमभित्र बिल्ट इन भयो भने चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। धन्यवाद सर। अब म फ्लोरबाट क्वेसन लिन्छु। प्रश्न यहाँ सुमन सरले अघिदेखि हात उठाउनु भएको थियो, अघि पनि पालो पाउनु भएको थिएन, मैले माइक यहाँलाई हस्तान्तरण गरेँ। धन्यवाद मान्यज्यू। वास्तवमा मेरो प्रश्नभन्दा पनि म एउटा पर्यटन क्षेत्रको व्यक्ति भएको कारणले यो ऊर्जा र पर्यटनलाई जोड्ने विषयमा अलिकति म सुझाव राख्न चाहन्छु हजुर। यो खास प्रश्न होइन, माफ पाऊँ त्यसको लागि। अहिले विश्व पर्यटन बजारमा गत 2 दशकदेखि एउटा नयाँ वेभ आएको छ, सस्टेनेबल टुरिज्म अथवा दिगो पर्यटन। दिगो पर्यटनलाई हामीले एउटा कार्यान्वयन गर्ने विभिन्न अवधारणाहरूमध्ये एउटा कार्बन क्रेडिट पर्छ। र आज संसारभरि जति पनि भिजिटरहरूले ट्राभल गर्दाखेरि आफ्नो यात्राको कारणले उत्सर्जन भएको कार्बनलाई एउटा क्रेडिट गर्नको लागि कार्बन फी लिने चलन सुरु भइसकेको छ। एयरलाइन्सहरूले अहिले एयरलाइन टिकटसँगै कार्बन फी लिन्छन्, विभिन्न टुर अपरेटरहरूले कार्बन फी लिन्छन् र चाहिँ इभेन्ट अर्गनाइजरहरूले पनि लिन्छन्। अब आगामी दिनमा अहिले यो कार्बन फीलाई चाहिँ विशेष गरी कार्बन क्रेडिटको क्याम्पेन विभिन्न विकासोन्मुख मुलुकहरूमा रुख रोप्ने काममा अभियानको रूपमा प्रयोग भइरहेछ। तर यसको सम्भाव्यता आगामी दिनमा के पनि हुनसक्छ भने जुन हाम्रो ऊर्जा विकासको लगानीको लागि चाहिने एउटा क्राउड फन्डिङको रूपमा व्यापक रूपमा हामीले यो कार्बन क्रेडिटको फीलाई हामीले परिचालन गर्न सक्ने सम्भाव्यता बढेर गएको छ। प्र्याक्टिस पनि सुरु भइसकेको छ। यस्तो भयो भने इन्टरनेसनल भिजिटरहरूको नजरमा हामी एक त सस्टेनेबल टुरिज्ममा कन्ट्रिब्युसनको लागि नेपाल एकदम पाएकको मुलुक हुन सक्छौँ भने अर्कोतर्फ उनीहरू त्यो कार्बन क्रेडिटबाट आएको फीले क्राउड फन्डिङको रूपमा हाम्रो लगानीलाई प्रोत्साहित गर्न सक्छ। यस्तै इन्टरनेसनल कर्पोरेट्सहरूले पनि अहिले जति पनि चाहिँ कार्बन इमिसन गर्छन् त्यसको अगेन्स्टमा कार्बन क्रेडिटमा लगानी गर्नुपर्ने विभिन्न मुलुकहरूले नियम पनि अहिले अवलम्बन गर्दै आएका छन्। त्यसकारण हामीले इन्टरनेसनल कर्पोरेट्सहरूलाई त्यो कार्बन क्रेडिटको आफ्नो कन्ट्रिब्युसन जुन देशमा दिए पनि हुन्छ त्यो कुराबाट पनि हामीले हाम्रो ऊर्जा विकासको लगानीलाई चाहिँ हामीले मद्दत गर्न सक्छौँ। अर्को कुरा, आज नेपालमा हाम्रो अर्थतन्त्रमा डिप रिसेसनको चाहिँ हामी अवस्थामा छौँ। यस्तो रिसेसनको अवस्था किन आएको छ भने हाम्रो सरकारको मिसम्यानेजमेन्ट र विगतका ब्याङ्किङका पोलिसीहरूको चाहिँ एकदम ऱ्यापिड चेन्जेसले गर्दा एउटा नैराश्यता आयो र लगभग अहिले इन्भेस्टर्सहरू ड्रेन आउट भएको अवस्था छ। जुन मुलुकमा रिसेसन उच्च तहमा पुग्छ त्यहाँ 2टा कुरा हुन्छ। एउटा, मान्छेसँग खर्च गर्ने पैसा हुँदैन, अर्को मान्छेले भएको पैसा खर्च गर्दैन। त्यसले गर्दा मार्केट इकोनोमीमा हाम्रो मनी इन्जेक्सन कम भएपछि झन् त्यो रिसेसन बढ्दै जान्छ र त्यसको नकारात्मक असरहरू पैदा हुन्छ। अब यसको लागि पनि आज हामीसँग आन्तरिक रूपमा जुन मार्केट इकोनोमीमा इन्जेक्सन गर्ने चाहिँ यो अर्थको अभाव भएको कारणले हामीले बाहिरबाट इन्भेस्टमेन्ट प्रमोट गर्नुपर्ने अवस्था हुन्छ। युनाइटेड अरब इमिरेट्सको अहिलेको प्र्याक्टिसमा हेर्दाखेरि राम्रो कुरा उनीहरूले के गरेका छन् भने 6000 दिरहमदेखि 30,000 दिरहमसम्ममा उनीहरूको फ्री जोनमा अथवा बाहिर मेन लाइनमा कम्पनी खोल्न पाइन्छ। अलिकति छुट्याउँदै गर्नुपर्ने भयो। हामीसँग पनि त्यो युनाइटेड अरब इमिरेट्सको जस्तै इन्डियाबाट हुन्छ, चाइनाबाट हुन्छ, इन्टरनेसनल मार्केटबाट हामीले एउटा चाहिँ इन्भेस्टमेन्टलाई एउटा इन्करेज गर्नको लागि हामीले हाम्रो ऊर्जा उत्पादनको कमसेकम 10% एउटा पुलमा राखेर ऊर्जाको मार्फत इन्सेन्टिभाइज गर्न खोजेको खण्डमा संसारभरि एउटा राम्रो मेसेज जान्छ कि नेपालमा गएर कम्पनी खोल्न सक्यो भने हामीले चाहिँ सस्टेनेबल ऊर्जा, क्लिन एन्ड ग्रिन इनर्जी फ्रीमा पाउँछौँ भनेर जान्छ र त्यसले इन्टरनेसनल एउटा इन्भेस्टमेन्ट कम्युनिटीमा नेपाललाई भिजिबल बनाउँछ र हाम्रो
त्यसले गर्दाखेरि हाम्रो पर्यटनका सम्भावनाहरू पनि बढ्छ। नेपाल एउटा व्यापारिक पर्यटनको लागि उचित गन्तव्यको रूपमा विकास हुन्छ। यी कुराहरूलाई पनि हामीले आगामी हाम्रो ऊर्जा मन्थनमा यो ऊर्जाको बहसमा राखेर नीतिमा ल्याउन सकेको खण्डमा यसले हाम्रो पर्यटन क्षेत्रमा पनि ठोस लाभ पुर्याउन सक्छ। यो निजी क्षेत्रले सञ्चालन गरेका आयोजनाहरू चाहिँ महँगो भएको कारणले हो कि अथवा के हो कुनै होइन, यो पब्लिकले चाहिँ लाभांश पाउने कुरा चाहिँ अलिकति कम्प्लेक्सिटीको हिसाबले हेरिन्छ। यहाँले भनिदिनुहोस् न, कहिले लाभांश पाउने कुरा चाहिँ किन ढिलाइ हुन्छ, यसलाई के गर्न सकिएला? धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न नै हो, तर यो प्रश्नको जवाफ चाहिँ मैले होइन, यो महालेखा परीक्षकको प्रतिवेदनले दिएको छ। गएको वर्षको महालेखा परीक्षकको प्रतिवेदनले निजी क्षेत्रबाट उत्पादन भएका विद्युत आयोजनाको लागत चाहिँ 13 देखि 17 करोड प्रति मेगावाट छ भने सरकारको चाहिँ 30 देखि 35 करोड छ र दोब्बर बढी छ भनेपछि यो प्रश्न महालेखा परीक्षकको प्रतिवेदन नपढेका मान्छेहरूले गरेको प्रश्न हो जस्तो लाग्छ मलाई। पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ लाभांश पाउने किन ढिला हुन्छ भन्ने प्रश्न गर्नुभयो। त्यो प्रश्नको सन्दर्भमा चाहिँ 5 वर्ष हामीलाई सर्वेक्षणको लागि अनुमति हुन्छ, 5 वर्ष कन्स्ट्रक्सन हो। एउटा आयोजना सञ्चालन गर्न न्यूनतम 7 देखि 10 वर्ष लाग्छ। 10 वर्ष लागेर सञ्चालन गरेको आयोजनाको पनि हामीलाई चाहिँ बिजुलीको उत्पादनमा मात्रै हो, प्रसारण वितरण र व्यापार हामीलाई छैन। हामीले उत्पादन गरेको बिजुली विद्युत प्राधिकरणलाई बेच्ने हो। त्यो पहिल्यै एग्रिमेन्ट भएको हुन्छ, पिपिए भन्दा पहिला कनेक्सन एग्रिमेन्ट भएको हुन्छ। कुन कनेक्सन पोइन्टमा कुन सब स्टेसनमा कति क्षमताको ट्रान्समिसन लाइनमा कनेक्सन दिने भन्ने त्यो पछाडि पिपिए भएको हुन्छ। त्यो कनेक्सन एग्रिमेन्टको बेसमा हाम्रो प्रोजेक्ट कहिले सम्पन्न गर्ने भन्ने हुन्छ। हामीले आयोजना सम्पन्न गरेका छौँ, नगर्दा पेनाल्टी तिर्नुपर्छ, हाम्रो पिपिएको दर पनि घट्छ। अब आयोजना सम्पन्न गरिसकेपछि सम्पन्न भएको विद्युत आयोजनाको चाहिँ एउटा ट्रान्समिसन लाइन नेटवर्क विद्युत प्राधिकरणले बनाउन नसकेर अथवा नभएर अथवा सरकारको ध्यान नपुगेर ट्रान्समिसन लाइन नबनेर हाम्रो उत्पादन भएको बिजुली खरिद गरेको छैन। हाम्रो बिजुली नै बिक्री नभएपछि हामीले डिभिडेन्ड दिन सक्ने क्षमतै भएन, पहिलो कुरा। दोस्रो कुरा छोटोमै ट्रान्समिसन लाइन पुगिसकेका हकमा पनि अहिले हाम्रो के छ भने इन्स्टल क्यापासिटी अघि भने 2900 मेगावाट जति छ, हाम्रो डिमान्ड 1800 मेगावाट जति छ। 1100 मेगावाट हाम्रो आजका दिनमा पनि इन्स्टल क्यापासिटीको बेसमा हेर्ने भने बढी छ इनर्जी। अब बर्खायाम सुरु भएपछि 2900 3000 मेगावाट बिजुली उत्पादन हुन्छ, 1800 1700 मेगावाट हो। फेरि बेस लोड त 1400 हो भनेपछि 1400 मेगावाट बिजुली बढी हुन्छ। अब 400-500 मेगावाट बिजुली हामीले बेचे हो, 700-800 मेगावाट बिजुली बेच्न सक्ने स्थिति छैन। अनि विद्युत प्राधिकरणले के गर्छ भने पिपिएमा भएको एउटा चाहिँ सिस्टम अपरेटरले इन्स्ट्रक्सन दिन सक्ने प्रावधानलाई युज गरेर, त्यसको दुरुपयोग मिसयुज गरेर तपाईँको आयोजना 25 मेगावाट होइन 8 मेगावाटमा चलाउनुहोस्, तपाईँको 5 मेगावाट होइन 2 मा चलाउनुहोस्, तपाईँको 50 मेगावाट 20 मा चलाउनुहोस् भन्छ। चलायो भने काटिदिन्छ लाइन। अनि हामीले भने जति उत्पादन गर्न पाउँदैनौँ बर्खाको बेलामा भनेपछि हामीले उत्पादन गरेको बिजुली बिक्री गर्न नपाएर चाहिँ बिजुली बिक्री गर्न नसकेपछि हाम्रो आम्दानी हुन सकेन। आम्दानी हुन नसकेपछि हामीले वितरण गर्न नसकेको हो नाफा। त्यसैले यो कुरालाई नबुझेर चाहिँ अरू हिसाबले इन्टरप्रेट गर्नेहरूका लागि चाहिँ मेरो प्रश्नको जवाब चाहिँ के हो भने फेरि महालेखा परीक्षकै प्रतिवेदन पढ्नुहोस् भन्छु। हस्, धन्यवाद।